नमस्कार, म केवी सम्राट। सेभ द नेसन अनलाइन विशेष मुख्य खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजका विशेष मुख्य खबरका हेडलाइनहरू। स्थानीय तह निर्वाचनमा ज्येष्ठ नागरिक के भन्छन् त? पार्टी निर्माणमा जुट्न आग्रह, विप्लवको कारबाही हेमन्त प्रकाश धर्मेन्द्र पक्षद्वारा खारेज। धरहरा उद्घाटन मात्रै, निर्माण सम्पन्न हुन अझै 1 वर्ष लाग्ने। गभर्नरका विषयमा छानबिन गर्न गठित जाँचबुझ समिति संविधानको मर्म विपरीत, सर्वोच्चको भनाई। राप्रपाद्वारा उम्मेदवारलाई ज्यान मार्ने धम्कीप्रति चिन्ता व्यक्त। सीमा नाका चुनाव अघि 3 दिन बन्द हुने। रेणु दाहालका बागीलाई चुनाव चिन्ह भुइँखट, बालेन्द्र अटेरी समूहका गणेशलाई लौरो। वैदिक सनातन धर्म गुरु स्वामी माधवानन्दजी महाराज अब श्री 1008 महामण्डलेश्वर पदमा पदार्पण। रुसी हमलामा युक्रेनी पत्रकारको मृत्यु, 6औं पटक लखनऊको जित। र अन्त्यमा एउटा रोचक प्रसङ्ग। यहाँहरू 1 हप्ताभित्र मर्ने थाहा पाए के गर्नुहुन्छ? एक रोचक प्रसङ्ग। आजका विशेष मुख्य खबर अब विस्तारमा। स्थानीय तह निर्वाचनमा ज्येष्ठ नागरिक के भन्छन् त? विश्वमा हाम्रो जस्तो सानो र गरिब मुलुकमा आजको व्यवस्था ठिक भए जस्तो लाग्दैन। संघीयता खारेज गर्नुपर्छ। यसले आर्थिक रूपमा धेरै असर गरेको देखिन्छ। हामी खानेपानी, बजार भाउ व्यवस्थापन, ढल निकास लगायत समस्या भोग्न बाध्य भइरहेका छौँ। यसको व्यवस्थापनमा आगामी जनप्रतिनिधिले विशेष योजना बनाउनु पर्ने आवश्यकताको तड्कारो छ। आजको परिप्रेक्ष्यमा शिक्षित वर्गको नेतृत्व अति आवश्यक र खाँचो भइसकेको छ। सुशासनको बागडोर सम्हाल्न शिक्षा महत्त्वपूर्ण पाटो हो। नयाँ नेतृत्व आजको आवश्यकता पनि हो। अबको स्थानीय तह निर्वाचनले जन्माउने नेतृत्व यस्तो आउनु पर्यो कि जसले जनताका मर्म आत्मसात गर्न सकोस्। हामी जस्ता ज्येष्ठ नागरिकका लागि दीर्घकालीन योजना ल्याओस्। तर चुनावका बेला जति पनि प्रतिबद्धता जनाइन्छन्, जितेपछि ती सब बिर्सन्छन्। घोषणा पत्र कायम रहने भन्ने कुरो त रहँदै रहेन, कागजमै मात्रै सीमित बन्न पुग्छन्। त्यसैले मेरो अनुभवमा अहिलेसम्म चुनाव अघि गरिने प्रतिबद्धता अनुसार केही काम भएको छैन जस्तो लाग्छ। अबको भोट भनेको शिक्षित, स्वस्थ, विचार र निष्पक्ष तरिकाले काम गर्नेलाई दिने हो। 20 वर्षदेखि भोट हाल्दै आएको छु। यसपटक भने सोचेर मात्रै भोट हाल्ने छु, ज्येष्ठ नागरिकको भनाइ। अर्का ज्येष्ठ नागरिकले भन्नुभएको छ, जसले जिते पनि असल, इमान्दार, विकासप्रेमी र जनताको सुख दुःखमा साथ दिने आए हुन्थ्यो जस्तो लाग्छ। हाम्रो देश पैसा खाने, दुःख दिने र भनेको काम पुरा नगर्ने मात्र आएर बिग्रिएको त हो नि। उमेरले 70 कटिसके। गाउँमा अहिलेसम्म केही परिवर्तन भएको देख्दिन। बाटो खन्दैमा विकास नहुने रहेछ। विकास हुन त जनतालाई घाँसबास र कपासको प्रत्याभूति हुनुपर्छ जस्तो लाग्छ। समयमै बजारसम्म नपुग्दा कृषि उत्पादन बर्खामा कुहिने अवस्था छ। यो पार्टी त्यो पार्टी भन्दा पनि राम्रोलाई भोट दिनुपर्छ। हामी आफ्नो गाउँ घर गएर बस्ने बाथरुम सिर्जना होस् र पुल बनोस्। 18 वर्षदेखि भोट हाल्दै आएकी छु। अहिलेसम्म 9 पटक जति भोट हाले होला। मेरो एउटै इच्छा छ, गाउँमा पुल, बाटो र स्वास्थ्य लगायतमा विकास होस्। अर्का ज्येष्ठ नागरिकको भनाइ। पुरानालाई धेरै हेरियो, अब नयाँ पुस्तालाई मौका दिनुपर्छ। राम्रो काम गर्नेले बारम्बार जिते त राम्रै हो, तर नराम्रो काम गर्दा गर्दै पनि जित्नेबाट के आशा राख्ने? त्यसैले हामी जस्ता ज्येष्ठ नागरिकका हक अधिकारका लागि लड्ने युवा नेतृत्व खाँचो छ। घर आँगनमा आएर हाम्रो समस्या समाधान गर्ने नेतृत्व चाहियो। सरसल्लाह दिने र हरेक समस्या सहजीकरण गरेर जनतालाई सहयोग गर्ने नेता आवश्यक छ। खोला तर्यो, लौरो बिर्सियो भने जस्तो नहोस्। जनताको मन नबुझ्नेलाई भोट दिएर काम छैन।
अर्का ज्येष्ठ नागरिकको भनाइ छ। पार्टी निर्माणमा जुट्न आग्रह, विप्लवको कारबाही, हेमन्त प्रकाश धर्मेन्द्र पक्षद्वारा खारिज। मुलुकमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट कारबाहीमा परेका हेमन्त प्रकाश ओली, सुदर्शन र धर्मेन्द्र बास्तोला पक्षको भेलाले पार्टीले गरेको कारबाहीको अर्थ नभएको निष्कर्ष निकालेको छ। हेमन्त प्रकाश र धर्मेन्द्र पक्षको भेलापछि एक प्रेस विज्ञप्ति जारी गर्दै विप्लवले गरेको कारबाही खारेज गर्दै आफ्ना सम्पूर्ण गल्तीहरू सच्याउन उनलाई आग्रह गरिएको हो। हामी मालेमावाद, साम्यवादी पद्धति र जनताप्रति विश्वस्त भएर प्रति क्रान्तिकारी तत्त्वहरू दार्शनिक रूपमा सार संग्रहवाद, राजनीतिक रूपमा संसदवादी संशोधनवाद, संगठनात्मक रूपमा निषेधात्मक अधिभूतवाद तथा सृजना विसर्जनवाद, वर्ग सङ्घर्षका दृष्टिकोणले आत्मसुरक्षावाद र आर्थिक दृष्टिकोणले जुझारु ऋणवादका विरुद्ध लडिरहेका छौँ, विज्ञप्तिमा भनिएको छ। समग्रमा तपाईको राजनीतिक चरित्रमा जुन प्रकारको वामपन्थी खोलभित्र दक्षिणपन्थी अवसरवाद देखिएको छ त्यसका विरुद्ध सङ्घर्ष गरेका छौँ। यसर्थ हामीलाई विभिन्न तत्त्वहरूबाट उक्साएको हो भन्ने आरोप केवल आरोपकै पराकाष्ठा मात्रै हो। हामी इमान्दार नेता तथा कार्यकर्ता र जनतालाई यो आरोपबारे छानबिन गरी न्याय गर्न हार्दिक अनुरोध गर्दछौँ। विज्ञप्तिमा हेमन्त प्रकाश र धर्मेन्द्र पक्षले पार्टी निर्माणमा लाग्न केन्द्रीय समिति, जनवर्गीय सङ्गठन, शहीद, बेपत्ता परिवार, घाइते तथा अपाङ्ग र राजबन्दी सबैलाई आग्रह गरेको छ। विप्लवमा वामपन्थी खोलभित्र दक्षिणपन्थी अवसरवाद देखिएकाले त्यसका विरुद्ध सङ्घर्ष गरेको हेमन्त प्रकाश धर्मेन्द्र पक्षको भनाइ छ। चुनावी कार्यनीतिले पार्टीलाई विभाजनको स्थितिमा लैजाँदा पनि पार्टी एकताभन्दा चुनाव नै प्रधान बनाउन विप्लवलाई कसले प्रेरित गरेको छ भन्दै हेमन्त प्रकाश र धर्मेन्द्र पक्षले प्रश्न समेत गरेका छन्। धरहरा उद्घाटन मात्रै निर्माण सम्पन्न हुन अझै 1 वर्ष लाग्ने। मुलुकमा भूकम्पबाट भत्किएको ऐतिहासिक सम्पदा धरहराको उद्घाटन गरेको 1 वर्ष पुरा भइसक्दा पनि अझै सञ्चालनमा आउन सकेको छैन। धरहरा पुनर्निर्माण अन्तर्गत अहिले पनि सङ्घरोगन, लाइटिङ लगायतका काम जारी रहेको छ। धरहराको अन्डरग्राउन्ड पार्किङ समेत सम्पन्न हुन सकेको छैन। धरहराको टावर मुनि 3 तले भूमिगत पार्किङ बनाउने काम भइरहेको छ। खिचा पोखरीबाट टुँडीखेल जोड्ने सडक निर्माणको नयाँ योजना पनि रहेको छ, जसको काम पनि बाँकी छ। बगैँचा पार्क निर्माणको काम समेत बाँकी रहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले गत वर्ष वैशाख 2078 साल 11 गते नै धरहराको उद्घाटन गरेको थियो। धरहराको हतारमा उद्घाटन गरेका कारण अहिलेसम्म पनि सर्वसाधारणका लागि खुला हुन सकेको छैन। निर्धारित समयमा पुनर्निर्माण सम्पन्न नभएपछि उद्घाटन गरेको 1 वर्षपछि धरहराको पुनर्निर्माण म्याद फेरि करिब 1 वर्ष थप्न लागि छ। गभर्नरका विषयमा छानबिन गर्न गठित जाँचबुझ समिति संविधानको मर्म विपरीत सर्वोच्चको भनाइ छ। मुलुकमा सर्वोच्च अदालतले गभर्नर निलम्बन गर्ने मन्त्री परिषदको निर्णय कानुन विपरीत भएको बताएको छ। शुक्रबार सर्वोच्च अदालतले गभर्नर महाप्रसाद अधिकारीमाथिको कारबाही यथास्थितिमा राख्नु भन्ने आदेशलाई निरन्तरता दिन आदेश दिएको छ। आदेशको पूर्ण पाठमा भनिएको छ, आज देश आर्थिक सङ्कटतर्फ गइरहेको स्थितिमा अर्थतन्त्रलाई बलियो र दिगो बनाउन नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय, नेपाल सरकारको आफ्नो संवैधानिक कानुनी भूमिका र दायित्व रहेको निजहरूको समन्वयतात्मक र रणनीतिमूलक दृष्टिकोण, स्पष्ट नीति सहकार्यबाट आर्थिक चुनौतीको सामना गर्नुपर्ने अवस्था आएको स्थितिमा प्रस्तुत विवादको प्रकृतिलाई हेर्दा यो मुद्दाको अन्तिम निरूपण समयमा नै हुन आवश्यक हुँदा सबै प्रत्यार्थीहरूको लिखित जवाब परेको 1 महिनाभित्र पेशी तोकी नियमानुसार पेश गर्ने। 2072 सालको नेपालको संविधानले सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य नहुने भन्ने कानुनी व्यवस्था रहेको रहँदै तथा धारा 135 ले सर्वोच्च अदालतको न्यायाधीशले
सेवानिवृत्त भएपछि कुनै पनि अड्डा अदालतमा बहस पैरवी गर्न समेत बन्देज लगाइएको अवस्थामा सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा गठन भएको जाँचबुझ समिति नेपालको संविधानको मर्म विपरीत रहेको छ आदेशमा भनिएको छ। राप्रपाद्वारा उम्मेदवारलाई ज्यान मार्ने धम्कीप्रति चिन्ता व्यक्त गरेका छन्। मुलुकमा चुनावी गर्मी बढ्दै गएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गोकर्णेश्वर 5 का वडा अध्यक्ष पदका उम्मेदवार सन्तोष अर्याललाई ज्यान मार्ने धम्की आएको भन्दै चिन्ता व्यक्त गरेका हुन्। राप्रपाले आज एक सूचना जारी गर्दै पार्टीका उम्मेदवारलाई आफ्नो एजेन्डा सुरक्षा र दोषीमाथि कारबाही घोषणा गर्न, सुरक्षित वातावरण बनाउन सरकार र निर्वाचन आयोगको ध्यानाकर्षण गराएको हो। घटनाबारे स्थानीय प्रशासनलाई पहिल्यै जानकारी गराइएको राप्रपाले जनाएको छ। अर्याल केही दिन अघि मात्रै कांग्रेस छाडेर राप्रपामा प्रवेश गरेका थिए। नेपाली कांग्रेसलाई हराउन खोजेको भन्दै अर्यालका नजिकका व्यक्तिले धम्की दिएको भन्दै राप्रपाले व्यक्तिको पार्टी छनौट गर्ने अधिकारलाई चुनौती दिएमा वा गलत भनिएमा लोकतन्त्रको विकास हुन नसक्ने बताएको छ। सीमा नाका चुनाव अघि 3 दिन बन्द हुने। मुलुकमा आसन्न स्थानीय तहको निर्वाचनको 72 घण्टा अगावै सीमा नाका बन्द गर्ने निर्णय गरिएको छ। कपिलवस्तु, रूपन्देही, पश्चिम नवलपरासी तथा भारतको सिद्धार्थनगर, बलरामपुर जिल्लाका सुरक्षा अधिकारीहरूको रूपन्देहीको भैरवामा भएको नेपाल भारत सुरक्षा अधिकारीको समन्वयात्मक बैठकमा सो निर्णय गरिएको हो। बैठकमा नेपालका 3 जिल्ला र भारतका 2 जिल्लाका सुरक्षा अधिकारीहरूबीच वैशाख 30 गते हुने निर्वाचन लक्षित सुरक्षाबारे छलफल गरी योजना समेत निर्माण गरिएको उहाँले बताउनुभयो। निर्वाचनलाई मध्यनजर गर्दै 2 देशको सुरक्षा अधिकारीले सीमा नाकालाई व्यवस्थित र मर्यादित बनाउने निर्णय गरेका छौं प्रज्य मिश्रले भन्नुभयो। त्यसका लागि दुवै देशका सुरक्षा अधिकारीले आपसी सहयोग र सूचना आदान प्रदान गर्न समेत सहमत भएका हौं। सो अवधिमा आवत जावत समेत पूर्ण रूपमा बन्द गरिनेछ। निर्वाचनलाई लक्षित गरी बैठकले 2 देश बीच एकीकृत सुरक्षा योजना समेत निर्माण गरेको कपिलवस्तुका प्रज्य धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो। निर्वाचनलाई लक्षित गरी सीमा नाकामा नेपाल र भारतीय सुरक्षा कर्मीको संयुक्त गस्ती समेत हुनेछ। सीमा नाकामा सुरक्षा चेक प्वाइन्ट राख्ने, तत्कालै सूचना आदान प्रदान गर्ने, लागू औषध नियन्त्रण, मानव बेचबिखन तथा ओसार पसार, अवैध हतियार, अवैध मुद्राको कारोबार, सीमा क्षेत्रमा सचेतनामूलक कार्यक्रम गर्ने र सीमामा निगरानी बढाउने गरी निर्णय गरिएका छन्। बैठक निर्वाचन केन्द्रित रहेको भन्दै उहाँले निर्वाचनलाई सुरक्षित, मर्यादित, निष्पक्ष, भयरहित बनाउने विषयमा गहन छलफल भएको थियो। यस्तै सीमा नाकामा मदिराजन्य पदार्थ समेत बिक्री वितरणमा रोक लगाइने गरिएको छ। भारतीय सीमावर्ती बजारमा नेपालीहरू लागू औषध सेवन गर्न जाने भएकाले त्यसमा समेत भारतीय सुरक्षा कर्मीले अब निगरानी बढाउने प्रज्य मिश्रले बताउनुभयो। उता प्रज्य मिश्र र भारतको सिद्धार्थनगरका डीएम सञ्जीव रञ्जन बीच सीमा स्तम्भलाई मर्मत र व्यवस्थित गर्न विषयमा समेत सहमति भएको छ। सीमा नाकामा ढलेका जीर्ण बनेका नदीमा डुबेका स्तम्भहरूलाई मर्मत गर्ने सहमति भएको प्रज्य मिश्रले बताउनुभयो। सन् 2006 मा नेपाल र भारतका संयुक्त प्राविधिक सीमा समितिको द्विपक्षीय सहमति भएको थियो। उता आचार संहिता पालना गराउन भारततर्फ रहेको फ्ल्याक्स मेसिन र प्रेसमा आचार संहिता विपरीत छपाईको काम गर्न नदिन भारतीय सुरक्षा अधिकारीले प्रतिबद्धता जनाएका छन्। सो अवसरमा भारतको सिद्धार्थनगरका डीएम सञ्जीव रञ्जनले नेपालमा वैशाख 30 गते हुने निर्वाचनलाई सफल बनाउन आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सो सहमतिमा बिजोर अङ्कको पिलर नेपाल र जोर अङ्कको पिलर भारतले मर्मत गर्ने सहमति भएको थियो। बैठकमा कपिलवस्तुका प्रज्य मिश्र, रूपन्देहीका प्रज्य ऋषिराम तिवारी, नवलपरासीका प्रज्य श्रवण कुमार पोखरेल, नेपालका 3 जिल्लाका सुरक्षा अधिकारी, भारतको महाराजगञ्जका डीएम सत्येन्द्र कुमार, सिद्धार्थनगरका डीएम सञ्जीव रञ्जन लगायतका व्यक्तिहरू सहभागिता रहेका थिए।
रेणु दाहालका बागीलाई चुनाव चिन्ह भुइँकटर बालेन्द्र अटेरी समूहका गणेशलाई लौरो चिन्ह प्रदान गरिएको छ। मुलुकमा निर्वाचन आयोगले स्वतन्त्र उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरेको छ। स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दिएका दल तथा स्वतन्त्र व्यक्तिहरूलाई आयोगले निर्वाचन चिन्ह प्रदान गरेको हो। आयोगले भरतपुर महानगरपालिकामा मेयरका स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेललाई भुइँकटर चुनाव चिन्ह दिएको छ। भरतपुर महानगरमा माओवादी केन्द्रकी रेणु दाहालले सत्ता गठबन्धनबाट टिकट पाएपछि चितवनको काङ्ग्रेस असन्तुष्ट छ। पौडेललाई बाघ उम्मेदवारी फिर्ता गराउन भन्दै गृहमन्त्री बालकृष्ण खाँड र राज्यमन्त्री उमेश श्रेष्ठ चितवन पुगेका थिए, तर पौडेलले उम्मेदवारी फिर्ता लिएनन्। यस्तै पोखरा महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएका गणेश पौडेललाई चुनाव चिन्ह लौरो दिइएको छ। उनले अटेरी समूहको नाममा स्वतन्त्र उम्मेदवारी दिएका छन्। काठमाडौँ महानगरको प्रमुखका लागि स्वतन्त्र उम्मेदवार इन्जिनियर तथा र्यापर बालेन शाहले लौरो चिन्ह पाएका छन्। उनी चुनाव चिन्ह लिन प्रदर्शनी मागमा रहेको राष्ट्रिय सभागृह पुगेका थिए। धनगढी उपमहानगरपालिकामा मेयरका स्वतन्त्र उम्मेदवार गोपाल हमालले आँप चुनाव चिन्ह प्राप्त गरेका छन्। 2074 सालको चुनावमा हमाल स्वतन्त्र उम्मेदवार बनेका थिए। हमाल काङ्ग्रेसका निप बहादुर ओडसँग झिनो मत अन्तरले पराजित भएका थिए। वैदिक सनातन धर्मगुरु स्वामी माधवानन्दजी महाराज अब श्री श्री 1008 महामण्डलेश्वर पदमा पदार्पण हुनुभएको छ। स्वामी शङ्कराचार्यजी महाराजका शिष्य वैदिक सनातन धर्मगुरु स्वामी माधवानन्दजी महाराज अब श्री श्री 1008 महामण्डलेश्वर पदमा पदार्पण हुनुभएको हो। भारतको महाराष्ट्र जिल्ला ठाणेमा रहेको महाकाल भैरव अखडाका सुप्रियो श्री श्री 1008 आचार्य महामण्डलेश्वर सुरेश चन्द्र ए उपाध्यायले अखाडा विधि विधान साथ यो पदमा पदार्पण गर्नुभएको थियो। स्वामी शङ्कराचार्यजी महाराजका शिष्य वैदिक सनातन धर्मगुरु श्री श्री 1008 महामण्डलेश्वर स्वामी माधवानन्दजी महाराज आराध्यदेव भगवान श्री पशुपतिनाथ मन्दिरको प्राङ्गणको दक्षिणमा रहेको प्राण मुक्तेश्वर आश्रममा रहँदै आउनुभएको छ। उहाँलाई मुलुकको सनातन धर्मको रक्षार्थको एक वैदिक सनातन धर्मगुरुको सिँढी पार गर्दै स्वामी शङ्कराचार्यजी महाराजको आशीर्वादले उच्च सिँढीमा पुग्ने शुभ अवसर मिलोस् भन्दै हार्दिक बधाई तथा शुभकामना हामी व्यक्त गर्दछौँ। रुसी हमलामा युक्रेनी पत्रकारको मृत्यु भएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको युक्रेन भ्रमणमा क्रममा राजधानी किभमा हवाई हमला गरेको रुसले पुष्टि गरेको छ। रुसले 2 सातापछि पहिलो पटक क्षेपणास्त्र प्रहार गरेको हो। हमलामा एक युक्रेनी पत्रकार मारिएकी छिन्। उच्च सटीक र लामो दूरीको हावामा आधारित हतियार तैनात गरेको र त्यसले राजधानी किभमा आर्टियम मिसाइल र अन्तरिक्ष उद्यम उत्पादन भवनहरू ध्वस्त पारेको रुसी रक्षा मन्त्रालयले जनाएको छ। हमलामा अमेरिकी अनुदान प्राप्त रेडियो फ्री युरोप रेडियो लिबर्टीकी निर्माता भेरा ग्यारिसको मृत्यु भएको हो। राजधानी किभमा उनी बस्ने भवनमा रुसी क्षेपणास्त्र प्रहारबाट ग्यारिसको मृत्यु भएको मिडिया समूहले जनाएको छ। युक्रेन सङ्कटबारे युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच वार्ता भइरहेका बेला किभमा रुसी हमला भएको थियो। 6औं पटक लखनऊको जित भएको छ। पन्जाब किङ्सलाई 20 रनले हराउँदै लखनऊ सुपर जायन्ट्सले इन्डियन प्रिमियर लिग आइपिएल 2022 टी20 क्रिकेटमा 6औं जित निकालेको छ। पुणेमा शुक्रबार लखनऊले दिएको 154 रनको लक्ष्य पछ्याएको पन्जाबले 20 ओभरमा 8 विकेट गुमाएर 133 रन प्राप्त बनाउन सक्यो। पन्जाबका कागिसो रावडाले 4 विकेट लिए। लखनऊले 8 खेलबाट 12 अङ्क जोड्दै तेस्रो स्थानमा उक्लिएको छ। पन्जाबले 9 खेलबाट 8 अङ्क जोड्दै 7औं स्थानमा छ। पन्जाबका जोनी बेयरस्टोलले सर्वाधिक 32 रन जोड्दा कप्तान मयङ्क अग्रवालले 25 रन बनाए। लखनऊका मोहसिन खानले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको लखनऊले
20 ओभरमा 8 विकेट गुमाएर 153 रन बनायो। लखनऊका क्विन्टन डी ककले सर्वाधिक 40 रन जोड्दा दीपक घोडाले 34 रन बनाए। अब एक रोचक प्रसङ्ग अन्त्यमा, यहाँहरू 1 हप्ताभित्र मर्ने थाहा पाए के गर्नुहुन्छ? एक रोचक प्रसङ्ग। रोचक प्रसङ्गमा कुरा आदिम समयको। साधु तुकाराम आफ्नो आश्रममा बसिरहेका थिए। उनका एकजना रिसा चेला साधुको नजिक आएर भने, गुरुजी, तपाईँ कसरी आफ्नो व्यवहार यति हार्दिकतापूर्ण बनाउन सक्नुहुन्छ? न तपाईँ कोहीसँग रिसाउनुहुन्छ, न अरूको बारेमा कुरा काटेर समय बिताउनुहुन्छ। कृपया तपाईँको यस्तो असल व्यवहारको रहस्य बताउनुहोस् न। त साधुले भने, मलाई मेरो आफ्नै रहस्य त थाहा छैन, तर म तिम्रो रहस्य भने जान्दछु। मेरो रहस्य त्यो के हो गुरुजी? शिष्यले सोधे। त शिष्यले यस्तो कुरा आश्चर्य मान्दै सोधे पश्चात, तिमी आउँदो 1 हप्ताभित्र मर्दैछौ। साधु तुकाराम दुखी हुँदै बोले। अरू कसैले भनेको भए त शिष्यले यो चेतावनीलाई हाँसी मजाकमा उडाउन सक्थ्यो होला, तर स्वयं साधु तुकारामको मुखबाट यस्तो कुरा निस्किएपछि कसरी नपत्याउनु? शिष्य उदास भए र गुरुको आशीर्वाद लिएर घर फर्किए। त्यो दिनदेखि शिष्यको स्वभावमा ठुलो परिवर्तन आयो। ऊ सबैसँग प्रेमपूर्वक बोल्न थाल्यो, कसैसँग रिसाएन। आफ्नो धेरै समय पूजा र ध्यानमा लगाउन थाल्यो। आफूले सघि दुर्व्यवहार गरेका मानिसलाई भेट्दै माफी माग्न थाल्यो। हेर्दा हेर्दै साधुले घोषणा गरेको 1 हप्ता पुरा हुने समय नजिक आयो। शिष्यले अन्तिम समयमा साधुको दर्शन गरेर आशीर्वाद लिने सोच बनायो र साधुलाई भेटेर भन्यो, गुरुजी, मेरो समय पुरा हुनै लाग्यो, कृपया मलाई आशीर्वाद दिनुहोस्। त साधुले भने, मेरो आशीर्वाद सधैँ तिम्रै साथमा छ पुत्र। ठिक छ, तिमीले यो हप्ता कसरी बितायो मलाई भन त। तिमी पहिला जस्तै मानिसहरूसँग रिसायौ कि रिसाएनौ? उनीहरूलाई गाली गर्यौ कि गरेनौ? त शिष्यले भने, गरिन गुरुजी, बिल्कुल गरिन। मसँग बाँच्नको लागि केवल 7 दिन बाँकी थियो। म यस्ता बेकारका कुरामा समय कसरी खर्च गर्न सक्थेँ र? म त सबैलाई प्रेमपूर्वक भेटेँ र जसको दिल खुला दुखाएको थिएँ उनीहरूसँग क्षमा मागे। त साधु मुस्कुराए र भने, बस यो नै मेरो राम्रो व्यवहारको रहस्य हो। म जान्दछु कि म जहिले पनि मर्न सक्छु, यसैको लागि सबैलाई प्रेमपूर्वक व्यवहार गर्दछु र यही नै मेरो राम्रो व्यवहारको रहस्य हो। यो एक रोचक प्रसङ्गसँगै आजका विशेष मुख्य खबरका हेडलाइन पुनः एक पटक। स्थानीय तह निर्वाचनमा ज्येष्ठ नागरिक के भन्छन् त? पार्टी निर्माणमा जुट्न आग्रह, विप्लवको कारबाही हेमन्त प्रकाश धर्मेन्द्र पक्षद्वारा खारेज। धरहरा उद्घाटन मात्रै, निर्माण सम्पन्न हुन 1 वर्ष अझै लाग्ने। गभर्नरका विषयमा छानबिन गर्न गठित जाँचबुझ समिति संविधानको मर्म विपरीत सर्वोच्चको भनाई। राप्रपाद्वारा उम्मेदवारलाई ज्यान मार्ने धम्कीप्रति चिन्ता व्यक्त। सीमा नाका चुनाव अघि 3 दिन बन्द हुने। रेणु दाहालका बागीलाई चुनाव चिन्ह भुइँकटर, बालेन्द्र अटेरी समूहका गणेशलाई लौरो। वैदिक सनातन धर्मगुरु स्वामी माधवानन्दजी महाराज अब श्री श्री 1008 महामण्डलेश्वर पदमा पदार्पण। रुसी हमलामा युक्रेनी पत्रकारको मृत्यु, 6औं पटक लखनऊको जित। र अन्त्यमा एउटा रोचक प्रसङ्ग, यहाँहरू 1 हप्ताभित्र मर्ने थाहा पाए के गर्नुहुन्छ? त आजका सेभ द नेसन अनलाइन विशेष मुख्य खबरहरू यति नै। प्राविधिकमा सहयोग पुर्याउनु हुने अर्जुन भुषालज्यूलाई मुरी धन्यवाद दिँदै आजका विशेष मुख्य खबरहरूबाट म केबी सम्राट पनि बिदा हुन चाहन्छु र भोलि यसै समयमा उपस्थित हुने बाचा बन्धन गर्दछु। हवस् त, नमस्कार।